तर मैले 19 गर्नुपर्ने छैछ सर 17 को बी एकचोटि भर्नु न ओके कहाँ गयो त शेयरिङ भयो म उता शेयरिङ गर्नलाई देखिरहेछ यो सर कता हराउनु भयो हेलो यो हेलो कसले चाहिँ म्युट गर्यो त खोइ कसले म्युट गर्यो खै या त अटोमेटिकली अरूले पनि म्युट गर्न मिल्छ जस्तो लाग्यो है यो सिस्टममा यो खतम छ सर हेलो हेलो सर हेलो ओके ओके सुनिरहेको छ है मैले मेरो कुरो हजुर सर सुनिरहेछ सर ल सेयरिङ पनि भएछ कि छैन खै मैले गुगलमा खोलेको भइरहेको देखिरहेछ छ सर ओके टाइममा यसो बोलिराखौँ है सुनेन हस्। भने यसो सुनेन भन माइक अटोमेटिकली म्युट पनि हुन्छ कसैले म्युट पनि गर्न सक्छ यसमा अहिले म फर्स्ट सेटिङ गर्न पर्छ मिल्छ सबै कन्ट्रोल गर्न मिल्छ तिमीहरूले पनि त्यसलाई चाहिँ सेटिङ गर्नुपर्छ पछि गरौँला हस् सर अब आएर 2017 मा के भनेछ भने हाउ वुड द पोर्टफोलियो बीटा कसको फोन आएछ फेरि रञ्जितको फोन आएछ के हो त हेलो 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 सुनिरहेछ है रञ्जित भन सुनिरहेछ सर सुनिरहेछ ओके ओके ल 17 मा हामीलाई चाहिँ भने अनुसार चाहिँ 200 शेयर स्टक बी र सी को रहेछ फर एभ्री 100 शेयर अफ ए एन्ड डी भन्ने बित्तिकै ए एन्ड डी लाई सब्स्टिट्युट गर्नु पर्यो हामीले त्यो अनुसार चाहिँ हाम्रो क्याल्कुलेसन कति हुन्छ त भन्छ यहाँ ए मा 100 र डी मा पनि 100 भन्ने चाहिँ लेट्स सी बाँकी भएको कति छ त 200 एउटा टेबल एउटा बनाए कतिवटा हुन्छ एउटा यति पुग्छ 5 वटा ल सबभन्दा पहिला चाहिँ वी हेभ टु क्याल्कुलेट द वेट अब बिटा निकाल पोर्टफोलियो बिटा निकाल भन्छ त्यसले अब पोर्टफोलियो बिटा निकाल्नको लागि चाहिँ लेट्स यहाँ उले भने अनुसार नम्बर अफ क्याल्कुलेसन भन्छ है अब हामीसँग स्टक छ
यो चाहिँ बी नम्बरको लागि है, बी नम्बरको लागि स्टक छ, यसको प्राइस चाहिँ छ माथि कति 100 240 ओके प्राइस दिइरहेको छ। त्यसपछि नम्बर अफ सेल उसले भने अनुसार गरौँला, नम्बर अफ सेयर्स अनि वेट निकाल्नु पर्यो हामीले, इन्भेस्टमेन्ट WIT वेट W ले डिनोट गरौँ यसलाई। स्टक चाहिँ ए, बी स्टक बी, त्यसपछि सी भयो, डी भयो, यी तीनटा छ नि है टोटल। ल टोटल ओके। अब प्राइस चाहिँ पहिलेकै प्राइस छ हाम्रो, प्राइस चाहिँ 100 रहेछ, 240 410 एन्ड 190। नम्बर अफ सेयर यहाँ भनेर चाहिँ उसले एलोकेट के गरेछ भने, इफ द इन्भेस्टर पर्चेज 200 शेयर अफ स्टक BNC, BNC मा 200 किने रे, 200 र 200 है। अनि अर्को के भनेछ भने एभ्री 100 शेयर अफ AND को लागि चाहिँ 100 शेयर किन्ने रे। टोटल शेयर कति हो हाम्रो 400 500 600 600 शेयर रहेछ है टोटल। ओके अब इन्भेस्टमेन्ट गरौँ त यसलाई, प्राइस इन्टु नम्बर अफ शेयर P इन्टु N। ओके यसरी लेखौँ भने नि 10,000 ल, अर्को भनेको 48,000 ओके 82,000 ओके 10,000 10,000 19,000 ए 19,000 अनि जोरो यसलाई कति आयो 159 ओके 1,000 ओके ल भयो भने वेट निकाल्नु। वेट भनेको अब यो 100% मा ए मा कति इन्भेस्ट गरे, बी मा कति इन्भेस्ट गरे, सी मा कति इन्भेस्ट गरेर वेट निकाल्नु पर्यो, प्रोपोर्सन निकाल्नु पर्यो हामीले हैन, बिटाको निकाल्नलाई। त्यसैले अब त्यसको लागि निकालेको हामीले वेट। अब 10,000 इन्टु 1,59,000 गरेर यसरी निकाल्नु पर्यो। पहिले एउटा मैले यहाँ लेखेँ है, अनि मात्र सबै गरौँला, डिवाइडेड बाई 1 5 1 2 3 ओके कति आयो त हेर्छ यो 0.063 ओके। त्यसरी निकाल्दै जाऊ, बी को पनि निकाल, सी को पनि निकाल, डी को पनि निकाल। 0.06 0.30 ओके। सी को 0.52 ओके। डी को 0.11 यो सबै जोड्दा चाहिँ 1 आउँछ आउँदैन हेर, कतै मिलाउला। plus 0.30 plus 0.30 plus 0.063 1.002 आउँछ। 1.002 हुनु भएन, 1.002 ठ्याक्क 1 आउनु पर्यो। राउन्ड आउट गरेर ठ्याक्क कतै नै एउटा गर्ने 0.51 गरौँ सर।
0.51 यो ओके ठीक छ ल अब 1 आउँछ हैन अनि माथिपट्टि 0.063 मा 0.62 मात्र गरौँ न 62 मात्रै गरौँ ओके अनि यो गरेपछि 1 आउँछ अब एकछिन है 0.30 plus 0.51 plus 0.11 रु सर त्यो 0.51 छ नि अ त्यसले 0.51 बनायो भने आउँदै हुँदैन कति बनाउनु पर्छ जे पनि 1 गर्नु पर्छ राउन्ड फिगर गर न त्यसले 0.52 नै बनाउनु पर्छ अ तलपट्टि 0.11 लाई पनि 0.12 बनाउनु पर्छ अनि माथिपट्टि 0.062 लाई चाहिँ 0.060 बनाउनु पर्छ ओके यति भयो भने आउँछ हैन अब आउँछ सर ओके ल भइहाल्यो नि त्यसो भए हाम्रो चाहिने 1 नै हो ओके अब बीटा पोर्टफोलियो निकालौँ हामी बीटा पोर्टफोलियो निकालौँ वेट चाहिँ हाम्रो ए को छ इन्टु मैले सिम्बोलिक लेखेन है त्यसपछि प्लस वेट बी इन्टु बीटा बी फेरि प्लस तीनटा रहेछ हाम्रो वेट सी इन्टु बीटा सी प्लस चाहिँ वेट चाहिँ डी इज टु बीटा डी ओके सबैको हाम्रो बीटा पनि माथि होला सायद माथि बीटा कति दिइरहेछ हामीलाई गिभनमा ए को 1.4 बी को 0.8 ल निकालौँ बीटा पोर्टफोलियो वेट हाम्रो चाहिँ छ 0.06 इन्टु बीटा ए को चाहिँ 1.4 त्यसपछि प्लस वेट 2 बीटा हैन बी को चाहिँ वेट चाहिँ 0.3 इन्टु त्यसपछि 0.8 प्लस त्यस्तै गरेर चाहिँ हाम्रो वेट सी को चाहिँ 0.52 इन्टु 1.3 प्लस चाहिँ अनि 3 को चाहिँ 0.12 इन्टु 1.8 ल कति आयो क्याल्कुलेसन कति आयो त अब 1.216 ल यसरी निकाल्ने हामी अनि ए को भन्दा बी को चाहिँ बढी छ कि कम छ त बीटा पोर्टफोलियो भयो ल यति रहेछ सी को त गरिसक्यो होला सायद एसएमएल चाहिँ प्लट गर्ने बीटा अनुसार त्यही अनुसार प्लट गरिदिऊ त्यति गरे पुगिहाल्छ स्ट्रेट लाइन बनाइदिऊ अनि रिस्क फ्रीबाट
भयो भयो सर ल म अब 19 मा हिँडौँ कि के छ हुन्छ ल हुन्छ सर 5.19 गरौँ न 5.19 हो यो गर्नुपर्छ यो 5.19 त ओके के भनेछ हेरौँ assume two common stock दुईटा common stock रहेछ has following beta beta 1 र beta 2 रहेछ है दुईटा common stock को beta 1 र beta 2 1.2 र 0.9 रहेछ त्यसैले हामीलाई गिभन दिए अनुसार beta 1 को चाहिँ 1.2 रहेछ त्यस्तै गरेर चाहिँ beta 2 को चाहिँ हामीलाई दिए अनुसार चाहिँ 0.9 रहेछ उसले भने अनुसार चाहिँ calculate a beta for portfolio constitutes the equal rupee investment in each stock equal भन्ने बित्तिकै दुईटा स्टकमा 50-50% लगानी गर्ने भनेछ है इक्वल भन्ने बित्तिकै यो त गर्न सकिन्छ होला सकिन्छ यो बीटा पोर्टफोलियो निकाल्नलाई 50-50% भनेपछि स्टक ए मा 50% वेट चाहिँ र स्टक बी मा चाहिँ हाम्रो पनि 50% फर्मुला यो युज गर्नु पर्यो हामीले बीटा पोर्टफोलियो वेट ए वेट बी र बीटा ए र बीटा सी ल यसमा त समस्या नहोला इक्वल टु पोर्टफोलियो निकाल्नलाई चाहिँ हामी वेट 0.5 इन्टु बीटा 1 मा 1.2 प्लस चाहिँ बीटा बी मा चाहिँ वेट पनि 0.5 इन्टु 0.9 ल कति आयो र के को रिक्वायरमेन्ट छ यति गाह्रो छ कति आयो कति निकाल्यो फेरि म्युट भयो क्या हो 1.05 ओके ओके 1.05 ओके पोर्टफोलियो बीटा चाहिँ हाम्रो रिस्क चाहिँ 1.05 ओके 1.05 फर्स्ट रिक्वायरमेन्ट फुलफिल भयो हाम्रो हो सेकेन्डमा के भनेछ भने बी मा if an investor though that the portfolio beta 1.1 उसले भने अनुसार बीटा पोर्टफोलियो पी भनेर लेखे है पोर्टफोलियो बीटा इक्वल टु 1 भयो भने रे was appropriate indicate the proportion of fund that could invested in the board stock of form this portfolio भनेको चाहिँ अब यसलाई चाहिँ बोर्ड so we have to find out the weight proportion of the fund that could investment in board stock भनेछ अब ए र बी छ दुईटा स्टक छ हामीसँग बोर्ड मा चाहिँ वेट स्टक ए मा कति इन्भेस्ट गरेछ त स्टक बी मा कति इन्भेस्ट गरेछ यदि इन केस बीटा पोर्टफोलियो 1.1 भएको खण्डमा भनेछ यसले हैन अहिले भर्खर हामीले बीटा पोर्टफोलियो निकालेको चाहिँ स्टक ए र स्टक बी माथिको डाटा अनुसार चाहिँ 1.05 निस्क्यो यदि बीटा पोर्टफोलियो 1.1 भयो भने वेटेड प्रोपोर्सन अफ स्टक ए मा कति हुन्छ र स्टक बी मा कति हुन्छ त्यो निकाल्नु पर्यो है त अब फर्मुला चाहिँ हामी यही हो माथिकै फर्मुला कपी गरिदियो त्यसपछि यसलाई ब्र्याकेट हाल्दियो ओके
अब पोर्टफोलियो यता रहेछ यता दैट इज फर्मुला हो अनि पोर्टफोलियो चाहिँ बीटा पोर्टफोलियो चाहिँ 1.1 गिवन दिएको छ इन्टु वेट हामीलाई थाहा छैन अहिलेको लागि वेट ए इन्टु हाम्रो बीटा ए भनेको 1.2 भइहाल्यो प्लस वेट बी भनेको हामीले यसै गर्न सकिँदैन हैन 1 माइनस वेट ए इन्टु बीटा बी को चाहिँ 0.9 ओके अब क्याल्कुलेट गर्न सकिन्छ यसरी सबभन्दा पहिला यु हेभ टु फाइन्ड आउट द वेट ए को निकाल अनि बी को त आइहाल्छ नि हैन ल यो भयो 19 पनि we have to complete अब अरु के गर्नुपर्छ मैले ल भन अब 21 गर्यो होला ल दुईटा छ 21 र 20 अब बाँकी 19 गरेपछि मजाले 20 पनि गर्न सकिन्छ यो अनुसार चाहिँ बीटा निकाल्ने हो यो ओके मैले 21 एउटा गर्दिउ लामो खालको 20 तिम्रो ट्राई गर हुन्छ सर 21 गर्नु ल 20 ट्राई गर भएन भने गरौँला माथिसँग 19 सँग रिलेटेड भएकोले यसो पर अलि क्वेशन लामो छ तर माथि जस्तै गर्ने है किन सीएपी रिक्वायर्ड रेट अफ रिटर्न पनि हामीले गर्न सकिन्छ माथि पोर्टफोलियो बीटा कसरी निकाल्न सकिहाल्छ अहिले भर्खर अनुसार र डी को चाहिँ अलिकति चेन्ज मोडिफाई गरेछ त्यही अनुसार चाहिँ हामीले पोर्टफोलियो बीटा निकाल्ने एक्सप्लेन गर्न भन्छ ल 21 यतालाई हेरौ न अलि म्युचुअल फन्ड भनेर रियल लाइफमा जसरी गरे भनेछ त्यसरी राखेको यसले ल मैले 21 एउटा गरे ल 21 अब हामीलाई चाहिँ इन्फर्मेसन दिएछ स्टेट अफ इकोनोमी क्वालिटी म्युचुअल फन्ड कमन स्टक सर्टिफिकेट डिपोजिट यो भनेको हाम्रो इन्भेस्टमेन्ट पार्ट हो म्युचुअल फन्डमा चाहिँ 33% त्यस्तै गरेर चाहिँ कमन स्टकमा चाहिँ रिटर्न आएछ हाम्रो विक मोडर्न स्ट्रङ अनि बीटा पनि दिएछ हामीलाई है बीटा म्युचुअलमा 1 रहेछ कमनमा 1.2 रहेछ सर्टिफिकेट रिजर्भमा 0 किनभने यो त रिस्क फ्री एसेट भएकोले 0 हुन्छ हाम्रो सो व्हिच अल्टरनेटिभ प्रोवाइड द हाईएस्ट एक्सपेक्टेसन रिटर्न भन्छ यो मध्येमा कुन चाहिँ हाईएस्ट रिटर्न आछ भनेर हेर्नु पर्यो हो रहेछ यो ओके ल त्यसपछि अब आएर सुरु गरौँ हामी सबभन्दा पहिला हाम्रो व्हिच अल्टरनेटिभ प्रोवाइड द हाईएस्ट एक्सपेक्टेड रिटर्न भनेर त्यो निकालौँ न है त मैले ए को गरे ए को लागि एउटा दुईटा तीनटा चारवटा पाँचवटा 5वटा जति चाहियो एकैतालमा निकालौँ त्यसपछि टेबल बनाइदिउँ 1 2 3 4 7 अनि 1 2 3 4वटा जति चाहियो ओके त्यो पुग्छ होला 1 को ए
अब हाम्रो छ स्टेट भनेर दिइरहेको छ यहाँ STATE अनि यहाँ क्वालिटी के भनेर लेखेँ मैले अनि म्युचुअल फन्ड त्यसो दिइरहेको छ आर म्युचुअल फन्ड भनेर लेखेँ र कमन स्टकको RC मात्रै लेखेँ मैले कमन स्टक भनेर अनि आएर आर चाहिँ सर्टिफिकेट डिपोजिट भने CD है सर्ट डट कट आर C र D अझै पुगेन कि हो ओके ल यही गरौँ पहिला हामी के भनेछ भने विक भयो त्यसपछि मोडरेट सुनिरहेछ मेरो कुरो सुनिरहेछ सर ओके ओके मोडरेट भयो स्ट्रङ STRONG ल यति रहेछ टोटल एउटा लेखिदिउ न टोटल हैन टोटल भने यसको प्रोबेबिलिटी चाहिँ हामीलाई दिइरहेको छ 33 0.123 चारवटा गरिदिउँ यो सबै एउटै भएकोले कपी एउटा 4 लेख्नुपर्छ है 1 आउनलाई यो तीनटै जोड्यो भने 1 आउँछ आउँदैन हेर त क्वालिटीमा 8 10 12 रहेछ 6 12 र 15 सबै 7 7 7 रहेछ ओके अब हामीले पहिला RM को निकालौं म्युचुअल फन्ड को P1 into RMF यसको पनि निकालौं एउटा फेरि थाउनु पर्यो insert त्यस्तै गरेर चाहिँ P into RCS P into RCD ल इन्टु गर्दा कति आउँछ हजुर सर यो क्लास कति बजेदेखि कति बजेदेखि सुरु भयो 8:15 देखि 9 बजेसम्म हुन्छ पहिलेको हाम्रो कलेजकै टाइम ए सर सुन्नु यति त यहाँ जोइन गर्न नआएर बल्ल बल्ल भएको अनि त्यही थाहै भने ए अलिकति समस्या होला एक दुई दिन ठिकै छ बानी हाम्रो पनि बानी छैन मलाई पनि भर्खर सिकेको यो टिम चाहिँ मलाई पनि थाहा छैन ल त्यसपछि ल इन्टु गरेर कति आयो मलाई यसो भन्देऊ न एक्सेल युज गरेर हैन मैले फेरि यो वर्ड युज गरेकोले फर्मुला युज गर्नु भएन 2.666664 आउँछ सर ओके 2.6664 ओ पनि छ ल ओके अर्को 1.998 1.998 2.331 टोटल कति आयो त ए सर यसरी हैन यो लाइनै गरेको लाइक त हरिजन्टली ए भर्टिकल हैन यो माथिको रहेछ हजुर यो यताको रहेछ हैन स्टकको होला त्यसै ए ठीक छ तीनवटा 3 लेखे तल 3 point त्यो भन्दा तल 3.9996 ल अनि कमन स्टक को
त्यो 3.9996 आउँदैन कति आयो त 4.008 कि कति आउँछ 4.0008 4 point हजुर 4.0008 है 4.0008 ल अलिअलि फरक होला नि त्यो पोइन्टले गर्दा केही फरक पर्दैन उसले तीनटा मात्रै 3 लियो होला नि त्यहाँ चाहिँ 3.9996 3.9996 3.9996 2.331 कहाँ सिडीमा हजुर आरसीडी मा ए 2.331 7% भएको एउटै आउनुपर्छ 2.338 त्यो चाहिँ अलि बढी आउँछ होला 338 आउँछ सर 3.38 5.0001 प्लिज 5.001 001 ल अब टोटल निकाल न फर्स्ट को चाहिँ 10.0005 नि स्टक को 10.995 995 ओके त्यसपछिको 7 ओके ल अब हाम्रो आयो एक्सपेक्टेड चाहिँ सबैको आयो नि हैन एक्सपेक्टेड रिटर्नहरु म्युचुअल फन्डको पनि आयो स्टक पनि आयो त्यसैले देयरफोर अब हाम्रो चाहिँ एक्सपेक्टेड आरएफ को चाहिँ निकाले अनुसार चाहिँ 10.04 हजुर P into RCS त 11 point आउँछ 11.0004 ए अलिअलि फाइनली फरक पर्यो होला 11.0004 0004 ल त्यसपछि एक्सपेक्टेड आरसीएस को हामीले निकाले अनुसार त 11 हैन 11 मात्र लेखे मैले है एन्ड एक्सपेक्टेड आरसीडी ल भनेपछि 7 ए को रिक्वायरमेन्ट फुलफिल भयो हाम्रो अब कुन चाहिँ हाईएस्ट रिटर्न छ त अब व्हिच अल्टरनेट प्रोवाइड द हाईएस्ट एक्सपेक्टेड रिटर्न कुन चाहिँ छ त 11 11 हो। RCS 11 हो RCS yes RCS द कमन हैन कमन यस्तो लेख्दिउ न एउटा एक लाइन मात्र लेखे भइहाल्छ कमन स्टक प्रोवाइड चाहिँ हायर रिटर्न भने पुगिहाल्छ ल ए को रिक्वायरमेन्ट फुलफिल भयो अनि बी को के भनेछ भने व्हिच अल्टरनेटिभ इज द लिस्ट रिस्की सबभन्दा कम रिस्की भएको स्टक कुन चाहिँ हो त अनि व्हिच अल्टरनेटिभ इज द मोस्ट रिस्की इन टर्म अफ बीटा भनेछ यहाँ अब यो त स्ट्यान्डर्ड डेभिएसनले चाहिँ कम्पेयर गर्नु पर्यो डेफिनेटली अब यसो हेर्दा क्याल्कुलेसन गर्नै पर्दैन सर्टिफिकेट अफ डिपोजिट भनेकै चाहिँ कम रिस्क हो 0% बीटा भनेछ त्यसको भनेको मतलब 0% रिस्क अब हाई रिस्क कति छ त भने 1.2 बीटा छ त्यहाँ त्यसको भनेको मतलब हाईएस्ट रिस्क भनेको चाहिँ हाम्रो कमन स्टकमा रहेछ हैन कमन स्टकमा रहेछ हो सर ओके अब यहाँ स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु पर्ने हुन्छ रिस्क मेजर चाहिँ हाम्रो बीटा भन्दा पनि स्ट्यान्डर्ड डेभिएसनमा निकाल भन्छ यहाँ त्यसैले यसलाई चाहिँ मैले माथिकै टेबललाई सो युज गर्नु पर्ला जस्तो लाग्यो है यसलाई नै निकालौँ न त्यसले स्ट्यान्डर्ड डेभिएसन पनि निकालौँ हामी सबैको अब एक्सपेक्टेड रिटर्न आइहाल्यो यसलाई नै चाहिँ सानो पार्न मिल्छ कि त्यो काम अलिकति बढ्ने भयो त्यति हो
यो हैन यतिको पार्ट लिउँ हामी कपी गरौँ यसलाई चाहिँ हाल्यौं भनेपछि यसलाई पनि तीनटा चाहियो हामीलाई राइट कोलम एउटा भयो दुईटा भयो तीनटा त चाहिन्छ ओके तीनटा त चाहिने भइहाल्यो ल अब त्योबाट निकालौँ मैले फर्मुला लेखिदिउँ यसलाई सबै त्यसरी निकाल्ने हो स्ट्यान्डर्ड डेभिएसन निकाल्दा चाहिँ हामीले रुट त चाहेन अहिले E into RMF minus expected RMF अनि स्क्वायर गर्नु पर्यो यसलाई माथि स्क्वायर रुट ल कति आउँछ हेर मैले यहाँ तल पनि लेखेँ p भनेको चाहिँ 0.333 रहेछ इन्टु अनि यहाँ rm भनेको 8% माइनस एक्सपेक्टेड चाहिँ हाम्रो निकाले कति निकाल्यो माथि 10 हैन 10 र पावर चाहिँ 2 ल कति आएर 1.332 यस्तै गरेर निकाल्दिन्छौँ सर त्यसकै तल भर्टिकल्ली चाहिँ 0 ओके $1.336 ओके अर्को पनि निकाल्दिनु अब स्टक कमन स्टक minus 8 point प्लस है
कति आयो त हौ? सर टोटल आयो 2.6668 केमा? म्युचुअल फन्डमा? यो P into RMF minus expected RMF. RMF square मा म्युचुअल फन्डमा 2 point कति रे? 666 66668 8 अनि कमन स्टकमा? कमन स्टकमा गर्दैछु सर एकछिन ओके ल ठीक छ गर एकजनाले उयो अर्को टोटल आयो 13 point
13.9914 ओके ल अब यसरी चाहिँ हामी एउटा म्युचुअल फन्डको मात्रै हेरे है मैले यस्तो फर्मुला राखेर चाहिँ हामीले म्युचुअल फन्डको स्ट्यान्डर्ड डेभिएसन निकाल्न सकिन्छ कति आयो त यो रुट गर्दा हेर त 1.63 आयो ओके हाम्रो रिस्क चाहिँ 1.63 रहेछ अनि त्यस्तै गरेर उसको पनि निकाल न त्यसले 3.74 ओके ल अब लास्टको त 0 भइहाल्यो थाहा भइहाल्यो हामीलाई 0 अब यो अनुसार चाहिँ हामीलाई के भनेछ भने which alternative the most risky in the term of beta भनेछ अर्को चाहिँ which alternative at least risky is term of the standard deviation बाट risky कुन चाहिँ हो त कम रिस्क भएको अलिक ल्याङ्ग्वेज लेख्नु पर्यो मैले लेखेँ है हुन्छ सर ओके अब सबभन्दा रिस्क कम भनेको 0 रिस्क चाहिँ छैन यसमा हो हामी चाहिँ सिडी भनेर लेख्नु पर्यो सिडी इज द लेक्स त्यसको आन्सर जवाब त दिनु पर्यो हामीले सिडी इज द लिस्ट risky in term of standard deviation भनेर लेखेँ है किन त भन्छ यहाँ बिकज कारण पनि देखाउनु पर्यो बिकज इट हैज 0 नि फिक्सन नभएपछि 0 स्ट्यान्डर्ड डेभिएसन ओके यति कुरा लेखेँ अनि कमन स्टक इज द मोस्ट रिस्क टर्म हो नि बिटाको कम्पेयर गर्दा कुन चाहिँ हाइएस्ट छ भन्छ यसले एन्सर दिनलाई चाहिँ सी कमन स्टक CS is the most risky in term beta किन त भन्छ यहाँ because its beta is 0 होइन नि कमन स्टक 2.74 म्युचुअल फन्ड हो नि म्युचुअल फन्ड भन्दा बढी छ नि म्युचुअल फन्ड र सिडी भन्दा बढी छ हैन ल यति कुरा चाहिँ लेख्नुपर्छ है फेरि जाँचमा 10/10 15/15 ल्याउनु पर्यो भने फेरि एन्सर गरेर छोड्ला फेरि 180 मार्क्स काट्ला फेरि 15 मार्क्स आउँछ है सर यो यो त यस्तो आयो भने 15 मार्क्स आउँछ लङ क्वेसन आइरा पनि छ जस्तो लाग्यो है हस् सर फाइनेन्स भनेको त डिसिसन दिने हो नि तिमीले एन्सर छोड्ने हैन एकाउन्टमा जस्तै ल अब सीको गर्ने हो एउटा सघाउन हुन र ल सीतिर लागे म suppose you create a दुईटा पोर्टफोलियो क्रिएट गर्ने रे X एउटा पोर्टफोलियो Y एउटा पोर्टफोलियो रे पोर्टफोलियो X consists 75% इन्भेस्टमेन्ट इन म्युचुअल फन्ड र 25% चाहिँ कमन स्टक रे भने यसलाई चाहिँ यसरी गिवन दिउँ न अनि बहुत सजिलो हुन्छ है दुईटा पोर्टफोलियो बनाउने रे दुईटा पोर्टफोलियो भने यसरी एउटा टेबल बनायो भने सजिलो हुन्छ दुईटा पोर्टफोलियो भने यसरी राख्दियौ एउटा पोर्टफोलियो एउटा X एउटा बनाउने एउटा पोर्टफोलियो चाहिँ Y एउटा दुईटा पोर्टफोलियो बनाउने हामीले है त अनि पोर्टफोलियो YX मा के भनेछ भने म्युचुअल फन्डमा उले 75% लगानी गर्ने र कमन स्टकमा
कमन स्टकमा उसले लगानी गरे भनेको 25%, एउटा पोर्टफोलियो यसरी बन्यो। अर्को चाहिँ के भनेछ वाइमा के भनेछ भने इक्वल इन्भेस्टमेन्ट इन कमन स्टक एन्ड सर्टिफिकेट अफ डिपोजिट। अर्को पोर्टफोलियो के बनाएछ भने यसले कमन स्टकमा 50% इन्भेस्ट गर्ने र म्युचुअल फन्डमा इन्भेस्ट नगरिकन हामीले सर्टिफिकेट डिपोजिटमा 50% इन्भेस्ट गर्ने भनेर यसरी पोर्टफोलियो बनाएको छ दुईटा है। अब अर्को के भनेछ भने which portfolio is less risky in term of standard deviation र बीटा, दुईटै निकाल्नु पर्यो। यहाँ हेर न, फेरि स्ट्यान्डर्ड डेभिएसन पनि क्याल्कुलेट गरेर निकाल्नु पर्यो र बीटा पनि निकाल्नु पर्यो। अब आएर चाहिँ हामीले दुईटैको निकाल्नु, पहिले स्टक एक्स को गरौँ अनि वाई को तिमीले गरिहाल्छ, एउटा निकालेपछि त अनि त्यही अनुसार तिमीले चाहिँ क्याल्कुलेट गर्न सकिन्छ। ल ठीक छ, गर्दै जाउँ हामी। अब हाम्रोसँग छ पोर्टफोलियो हैन, पोर्टफोलियो। ल पहिले चाहिँ हामी पोर्टफोलियो रिस्क एन्ड रिटर्न त निकालिसक्यो हैन, कोरिलेसन निकाल्नु पर्ने हुन्छ एउटा। ल कोभ्यारेन्स रिटर्न निकालौँ नि, त्यसो यसमा सबै कुराहरू निकालौँ पहिला, त्यसपछि हामी अगाडि बढौँ। पहिला हामी एक्स को गरौँ पहिला, पोर्टफोलियो एक्स है त। व्हाई डु यु क्याल्कुलेट बीटा भने पनि दिए रहेछ यसले। ओके, एक्स को एउटा निकालौँ हामी, रिस्क एन्ड रिटर्न। हामीसँग तीनटा छ नि हैन, विक, मोडरेट र स्ट्रङ भन्ने छ नि। इन्सर्ट टेबल 1 2 3 4, 1 2 3 4, 1 2 3 मोडल। ओके, स्टेट एउटा छ, क्वालिटी भइहाल्यो, अनि दुईटा मात्रै इन्भेस्ट गर्ने रिस्क एउटा रहेछ, त्यसपछि एक्सपेक्टेड सीएस। ओके, त्यसपछि एउटा विक रहेछ, मोडरेट रहेछ, स्ट्रङ भयो। ल अहिले 1 2 3 प्रोबेबिलिटी दिएछ, 1 2 1 2 3 1 2 3 4। ओके, अब हामी दुई ठाउँ मात्रै लगाउने पहिला है। एक्स मा भनेछ हामीलाई प्रोबेबिलिटी इन्भेस्टमेन्ट चाहिँ म्युचुअल फन्ड र कमन स्टकमा मात्रै इन्भेस्ट गर्ने, जसको वेट चाहिँ छ हाम्रो 75% म्युचुअल फन्डमा र 25% कमन स्टकमा भनेछ। र वेट ग्रोथ अनुसार रिटर्न चाहिँ डाटा ल्याउँ हामी, 10 माथिको डाटा लिनु पर्यो र 6 12 15। ओके, अब यसमा चाहिँ हामीले कोभ्यारेन्स त निकालौँ न, हामी स्ट्यान्डर्ड डेभिएसन निकाल्नुको लागि चाहिँ कोभ्यारेन्स त निकालौँ। के हुन्छ यसको फर्मुला चाहिँ मैले यसो दिएँ तिमीलाई, क्याल्कुलेट गर है। अनि ल यसमै लेखेँ, probabilities risk mutual fund minus expected mutual fund expected RM mutual fund एउटा भयो into R CS minus expected RCS। ल एकताल यसो निकालौँ त यसलाई,
यो ल कति कति आयो निकाल है सर हजुर त्यो p ले चाहिँ एकचोटी मात्र मल्टिप्लाई गर्नु पर्यो हो एक ताल मात्रै मल्टिप्लाई गर्ने p ले ए भनेपछि फेरि छुट्टै निकाल्नु पर्यो त्यो हैन 8 minus 110 को च्याप च्याप गइरहेछ ओ plus minus 16.33 आयो माइनस मा आउँछ र पैसा माइनस मा आउँछ र -2 माथि भइहाल्यो त्यसपछि इन्टु -2 अनि कमन स्ट्रोकको कति आयो 3 पोजिटिभ आएको छ नि minus 6.005 आउँछ सर -6.005 टोटल चाहिँ ए टोटल चाहिँ ओके हजुर सर minus 6.005 minus 6. ओके -6.005 टोटल मा आयो भने हैन हजुर सर त्यस्तो आउला कि आउँदैन यस्तो सर माथि अब 6 minus 11 गर्दा -5 आउँछ तल 15 minus 11 एकछिन है सर इन्टु क्याल्कुलेट गर्नु पर्यो तल पनि अनि -2 आउँछ नि त अगाडि भनेकोमा 12 minus 2 गर्दा 10 गर्दाखेरि 2 आयो 2 4 8 अझै पनि मिलेको छैन सर एकछिन ठिक छ विस्तार गर न केही छैन 12 minus 10 12 minus 10 गर्दाखेरि 2 आयो 2 4 8 2 4 8 भनेपछि -2 आछ हैन माइनस -10 -2 आयो ल -2 आएछ एउटा त्यसपछि एउटा 11 6 बाट 6 minus सर माइनस हैन प्लस 6.005 नै हुन्छ ए प्लस आयो हजुर त्यही त माइनस डाउन पनि भनेर त्यहाँ माथि आएको भएछ ओके ल 6.005 टोटल आयो हैन हो ओके ल अब यो भनेको चाहिँ हाम्रो के हो त स्ट्यान्डर्ड डेभिएसन
एक कोभ्यारेन्स निकालेछ नि हामीले यो कोभ्यारेन्स हो नि यो त ओके कोभ्यारेन्स बिट्विन द कमन स्टक र म्युचुअल फन्ड कोभ्यारेन्स भन्ने बित्तिकै यो कमन स्टक एन्ड म्युचुअल फन्ड ल 6.005 त्यस्तै गरेर चाहिँ हाम्रो अर्को पनि निकाल्नु पर्यो अब एक्सपेक्टेड रिस्क एन्ड रिटर्न पनि निकालौँ नि त्यसो भए अब आएर चाहिँ निकालौँ है कोभ्यारेन्स निकालेपछि एक्सपेक्टेड रिटर्न निकालौँ स्ट्यान्डर्ड डेभिएसन निकालौँ किनभने बेस चाहिँ हामीले स्ट्यान्डर्ड डेभिएसनबाट निकाल भन्यो भने त्यसले त भनेपछि ल माथि त हामीले रिटर्न त आइसक्यो अब निकालौँ एक्सपेक्टेड आर पोर्टफोलियो निकालौँ है पी भनेर लेखौँ पोर्टफोलियो expected our portfolio is equal to weight W mutual fund को weight into expected R MF lost अनि weight चाहिँ common stock मा इन्भेस्ट गर्ने भनेको छ into expected RCS okay भनेपछि वेट हामीलाई दिए अनुसार चाहिँ उले भने अनुसार माथिको 75% म्युचुअल फन्डमा इन्भेस्ट गर्ने भनेको छ हैन इन्टु म्युचुअल फन्डको माथि चाहिँ एक्सपेक्टेड रिटर्न कति आछ माथि भने 10% आछ हो यो भयो त्यसपछि 0.25 इन्टु अनि कमन स्टकमा हाम्रो रिटर्न 11 भने हो एक्सपेक्टेड आयो 11 ओके आउट कति आयो त यो चाहिँ आएको कोभ्यारेन्स आछ कोभ्यारेन्स कति आयो रिटर्न 10.25 आयो त रिटर्न चाहिँ यदि इन केस हामीले पोर्टफोलियो चाहिँ यसरी बनायो भने कमन स्टक र म्युचुअल फन्डको कम्बिनेसन भयो भने हाम्रो रिटर्न चाहिँ 10.25 आएर छ अब हामी निकालौँ स्ट्यान्डर्ड डेभिएसन निकालौँ स्ट्यान्डर्ड डेभिएसन चाहिँ हाम्रो पोर्टफोलियो चाहिँ निकालौँ है स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो निकाल्दा हामीसँग फर्मुला के छ त फर्मुला एउटा लेख्यौँ है एउटा रुट चाहिँ इक्वेसन यहाँ बनाइदिउँ टेबल इक्वेसन रुट ओके W RF स्क्वायर भनेपछि 2 अनि त्यस्तै गरी स्ट्यान्डर्ड डेभिएसन अफ म्युचुअल फन्ड standard deviation of mutual fund RF को standard deviation of mutual fund 2 square plus भयो weight say CS company square
भयो त्यसको वेट चाहिँ हाम्रो म्युचुअल फन्ड पनि स्क्वायर ओके यो पनि भयो त्यो उल्टो हो standard deviation standards and standard deviation CS square okay plus भयो where OP हटाइदियो त्यसपछि covariance हाम्रो छ mutual fund and common stock ल यो फर्मुला युज गरेर स्ट्यान्डर्ड डेभिएसन निकाल्नु त सुनिरहेको छु कोही छ कि छैन अब गयो कि ओके भ्यालु पुट गरौँ है यो ल स्क्वायर गयो कि अब वेट चाहिँ हाम्रो 0.75 यहाँ स्क्वायर भयो त्यस्तै गरेर चाहिँ स्ट्यान्डर्ड डेभिएसन कति निकाल्यो हामीले है म्युचुअल फन्डको स्ट्यान्डर्ड डेभिएसन कति निकाल्यो म्युचुअल फन्डको 2.15 आउँछ सर 2 point आउँछ कि 1 point आउँछ हो भ्यारेन्स राखे पनि हुन्छ 2.15 त्यो भनेको भ्यारेन्स राख्यो भने यो हटाउनु पर्यो भ्यारेन्स राख्ने हो भने म्युचुअल फन्डको भ्यारेन्स कति हाल्छ त 1.633 सर त्यो फर्मुलामा 2 पनि हुन्छ त्यो त स्ट्यान्डर्ड डेभिएसन आएन 2 पनि हुन्छ डाइरेक्ट राखे भने त 2.668 रहेछ त्यो राखे भइहाल्छ नि भनेपछि यो मैले 2 point लेख्दिए इन्टु 2.6668 ल त्यसपछि वेट मात्रै वेट 1 2 3 कमन स्टकमा 0.25 अनि स्ट्यान्डर्ड कमन स्टकको भ्यारेन्स यसलाई डाइरेक्ट चाहिँ यो भ्यारेन्सै राखौँ पुरै एउटै हो भ्यारेन्स राख्दा कति छ माथि ल यो त 13.99
सर देखिएन त के भयो देखिएन एकछिन पकाइ एकछिन देखियो अब देखियो 13.9 छैन ल देखियो कमन हैन फेरि हरायो के हो एकछिन है देखिए छैन सेयरिङ भइरहेछ देखियो ओके ल 2.5 into अड्किरहेछ सर अड्किरहेछ अहिले नेटले प्रब्लम दियो कि कोभ्यारेन्स कति निकाल्यो भने 6.05 इन्टु एकताल निकालौँ न त्यसले स्ट्यान्डर्ड डेभिएसन कति आयो क्याल्कुलेसन गरेर हो स्ट्यान्डर्ड डिभिएसन भयो अर्को बीटा पनि भनेछ अहिले फेरि One 1.870. One point 870. 70 8709. 870 ल यति आएर छ अब एउटा कोभ्यारेन्स आइहाल्यो कोएफिसिएन्ट पनि निकालौँ COEFF CIENT coefficients of variance x को x मात्र है पोर्टफोलियो x को पोर्टफोलियो x को फर्मुला छ हाम्रो CV of x को पोर्टफोलियो इज इक्वल टु इक्वेसन एउटामा नि हाल्दियौ यसलाई इक्वेसनमा तलमाथि गर्दियौ यो हाल्दियौ स्ट्यान्डर्ड डेभिएसन of x x को स्ट्यान्डर्ड डेभिएसन x अपन त्यस्तै गरी एक्सपेक्टेड सबै x को गरेर आछौ हामी पोर्टफोलियो अनि अलिक ठुलो पार्नेलाई सानो पर्यो ल यो फर्मुला युज गरेर कोएफिसिएन्ट अफ भ्यारिएन्स निकालौं अब स्ट्यान्डर्ड डेभिएसन भर्खर निकाले तिमीले भनेछ 1.870 डिवाइडेड बाइ एक्सपेक्टेड पोर्टफोलियो हाम्रो कति 10.25 आयो हैन कति आयो र आयो अनि यहाँ बीटा पनि निकाल्ने मैले है मैले बीटामा पनि गर भनेछ बीटा x को मात्रै पोर्टफोलियो x को मात्रै बीटा निकाल्ला सिम्बल युज गरेर यसलाई बीटा म्युचुअल फन्ड सानो लेखौँ न म्युचुअल फन्ड इन्टु वेट
weight को mutual fund त्यसपछि plus beta चाहिँ हाम्रो CD into weight चाहिँ हाम्रो weight चाहिँ CS weight. Okay, यो भयो. यसलाई सानो पारेर एउटैमा राखौं. Okay, यो भयो. बीटा x को पोर्टफोलियो चाहिँ हाम्रो माथि बीटा कति दिइराछ हामीलाई कमन स्टक को म्युचुअल फन्ड को 1 रहेछ कमन स्टक को 1.2 रहेछ है इज इक्वल टु 1 into weight भनेको 0.75 plus 75 okay 75 plus 1.2 into 0.25 ल कति आयो माथिको कोभ्यारेन्स x चाहिँ 0.1825 0.2 0.1825 0.1825 ओके त्यसपछि बीटा कति आयो त होइछ सर $1.05 ल अब यस्तै गरेर तिम्रो चाहिँ पोर्टफोलियो y को पनि निकाल्नु है यसरी नै जे पोर्सन गरेछ त्यसरी निकाल्नु पर्यो पोर्टफोलियो y को अनि मात्रै हामीले कम्पेयर गर्न सकिन्छ त्यो मैले x को सबै निकाले अब y को पनि निकालौं सकिन्छ नि अब है y को निकाल्न ल अनि लास्टमा एउटा के भनेछ भने why do we calculate the beta रे when the risk can measure by the standard deviation किन बीटा क्याल्कुलेसन गर्छ भन्छ यहाँ त्यो एउटा चाहिँ मैले लेखिदिए है यो डी को लागि कमेन्ट किन भन्छ यो भनेर the standard ST माथि लेखे standard लाई standard deviation measure the total risk है नि total risk the total risk has two components है components दुईटा components है एउटा systematic र unsystematic systematic risks and unsystematic risks systematic risks भयो यो एउटा भयो अनि बीटा y भनेछ बीटा is a measure SUR measure of systematic risks only beta भनेको हो so in a well diversify भनेर लेख्यौं portfolio only the systematic risk is relevant because systematic is relevant because relevant because one more na risk is relevant so we calculate beta so we calculate beta la
भयो भयो ल लगभग we have to complete the modern portfolio पनि सकियो अब आएर हामी नेक्स्ट च्याप्टर चाहिँ कमन स्टक र भ्यालुएसन अफ कमन स्टक मैले दुईटै एउटै कम्बाइन भनेर पढाएँ है यसलाई पढाउँछु होला पहिला अलिक ठेउटेर डिस्कस गर्नु पर्ला अनि मात्रै प्र्याक्टिकल चाहिँ जानु पर्ला सर हजुर यो अहिले पढाएको त्यो यसमा हाल्न मिल्छ होला नि हालिदिनु होला है सर यसमा मैले गुगलमा बनाएको छु फर्मुला तिमीले देखिँदैन भन्छ यसमा खै फर्मुला पनि के हो खै म हालिन्छु यो फर्मुला पनि हालिन्छु पुरै हालिन्छु यो यसमा पुरै छ हामी पढेको पुरै छ फर्मुला पनि छ यो पुरै अहिले जति पनि पुरै छ, हालिन्छ। अहिले यो अहिले पढेको पनि हुन्छ अब सबै हालिन्छु यो अब आएर चाहिँ अब म चाहिँ गुगलमा जाँदिनँ होला अब सबै नै उसमा राख्नु पर्ला अब माइक्रो ट्रिममा पनि यस्तै खालको छ यसमा अब कमन स्टक अर्को च्याप्टर चाहिँ 6 च्याप्टर 7 च्याप्टर जति पनि च्याप्टर पोर्सन अब सबै टिममा राख्छु म नोटबाट त्यसमा सेयर गर्छु म अब है यो चाहिँ गुगल तिम्रो चाहिँ यो चाहिँ गुगलमा हेर गुगल क्लासरुममा हेर यो अहिले गरेको सबै यो अहिले गरेको गुगलमा हालिन्छु यो ल सर हस् टिममा हाल्नु मिल्छ भने हालिन्छु नत्र गुगलमा चाहिँ दुईटामा हालिन्छु कुनमा खोल्छु हेर न हस् सर हस् ल ओके आजलाई यति गरौँ ओहो 2 घन्टै भयो क्या भयो भएन है ल ठिक छ अरू सबै कम्प्लिट गर अब नेक्स्ट भोलिबाट चाहिँ हामी कमन स्टकको अलिकति थ्योरी पार्टहरू यसो डिस्कस गरौँ ल आजलाई बाई बाई त्यसो भए हस् बाई बाई सर अरूलाई पनि खबर गरेर जोइन कसरी गर्ने भनेर है त हुन्छ सर थ्याङ्क यू सर विशाल हेलो हेलो अमृत के हो के छ ठिक छ नि खबर ठिक छ ल स्टे सेफ है हम दाल पका रहे हैं भाई खाने आ जाओ ए म यहाँ भुजान जान लाग्यो भोक लागिसक्यो यार तरकारी बनाउँछ ए विशाल चौधरी बोल्दैन त अरे विशाल बा ल है त ल ए ल तपाईँ